नमस्ते म सदाभ आज भी तपाईहरुको लागि नया लेसन लिएर आएको छु। हैन आज हामी लेभल ए 12th डे ग्लोबलिस्ट प्रिपोजिसन सीरीज में छौं र आज मैले जुन तपाईलाई सिकाउन गएको छु यो 2 को त धेरै मिनिङ हुन्छ किनभने प्रिपोजिसन त्यो शब्द हो जसले ठाउँ परिवर्तन गर्नेबित्तिकै यसले मिनिङ पनि फरक दिन्छ। तर एउटा कुरा चाहिँ ख्याल के गर्न होला भने यदि 2 पछाडी प्लेस आएमा हैन पहिला 2 आउँछ अनि प्लेस आउँछ। अब कहिले काहीँ 2 भनेको लाई पनि हुन्छ हैन कहिले 2 भनेको न हुन्छ खान खेल्न पढ्न सुत्न बन्द पर भने 2 रीड 2 प्ले 2 हैन 2 सी हैन खेल्न पढ्न सुत्न नाच्न भन्नु पर भने हामी के भन्छौ 2 रीड 2 स्लीप हैन 2 डान्स यसरी भने यसले न को पनि अर्थ दिन्छ लाई पनि अर्थ दिन्छ। तर यदि 2 पछाडी ठाउँ आयो भने प्लेस हैन एकदम ख्याल गर्नु होला भने 2 को धेरै मिनिङ हुन्छ। तर 2 पछाडी यदि प्लेस आयो भने ठाउँ आयो भने त्यसले सम्म त्यहाँ सम्म जान्छु भन्ने अर्थ हुन्छ के जस्तो आई गो टु अफिस म कार्यालय जान्छु भनेको कार्यालय सम्म जान्छु भनेको के सी कम्स टु हाउस तिनी घर आउँछिन् भने तिनी घर आउँछिन् घर घर सम्म आउँछिन् घरै आउँछिन् भनेको हैन त्यो ठाउँसम्म पुग्ने भन्ने अर्थ दिन्छ यसले। हि कम्स टु टेम्पल डेली उहाँ सधैँ मन्दिर आउनुहुन्छ भने मन्दिर यहाँ ठ्याक्क मन्दिरसम्म आउनुहुन्छ भनेको। दे गो टु मार्केट तिनीहरू बजार जान्छन् भने बजारसम्म जान्छन् भनेको हो। यस किसिमले यदि 2 पछाडि यदि ठाउँ छ भने 2 पछाडि यदि ठाउँ छ भने हैन त्यसले सम गरिदिन्छ र यस किसिमले र दोस्रो कुरा बुझ्नु पर्यो भने गो गो र कमसँग जहिले पनि 2 आउँछ एकदम जहिले पनि यदि गो र कमसँग ठाउँ आयो भने 2 आउँछ नै यो ख्याल गर्नु होला। र यसरी नै तपाईहरु गो र कमसँग कम्तीमा 10 वटा वाक्यहरु बनाउनु होला गो कम हैन यहाँ अब मैले एउटा बक्समा तपाईहरुलाई लेखिदिन्छु हैन यो गो गो अनि के त कम अनि 2 अनि प्लेस यो सम्झनु होला है। यदि यदि तपाईसँग गो र कम प्रयोग गर्नुभयो र त्यसपछि ठाउँ आयो भने 2 लेख्न तपाईहरु नछोड्नु होला 2 लेख्नु नै होला हो। यस किसिमले तपाईहरुले हैन यो 2 भनेको सम्म हुन्छ या त्यहाँ जान्छ भन्ने माने यसले बोध गराउँछ र यस्तै खालका तपाईहरु कम्तीमा 10 वटा वाक्यहरु बनाउनु होला र आफ्नो टीचरलाई देखाउनु होला चेक गराउनु होला या राम्ररी ध्यान दिएर लेख्नु भएको छ भने तपाईहरु सरलाई पनि चेक गराउनु पर्दैन हैन त्यो चाहिँ करेक्ट आफै करेक्ट हुन्छ तपाई स्वयंले ढुक्क हुँदा हुन्छ। अब एउटा कुरा चाहिँ ख्याल गर्नु एउटा नोट भन्ने मनि दिए तपाईहरुलाई नोट तर यो होम सँग चाहिँ 2 लाग्दैन छ कि आई गो होम है आई कम होम यो भन्यो भने चाहिँ यो होम सँग चाहिँ 2 लाग्दैन हैन किनभने होम चाहिँ के छ भने एउटा भाव हो मैले त होम त पो लेखेछु मैले होम नै पठामा अ होम यो दुईटा फेरि तपाईहरु एकदम ख्याल गर्नु होला होम सँग चाहिँ 2 लाग्दैन अरु जहिले पनि कम र गो सँग 2 लाग्छ यदि ठाउँ आयो भने तर होम आयो भने चाहिँ 2 नलाउनु होला किनभने घर भनेको हाउस र होममा के फरक छ भने थोरै बुझ्नु यानी र हाउस हाउस र होम ल यहाँ हेर्नुस् है हाउस भनेको यदि जुन घरमा मान्छे छैन त्यो घरलाई हामी होम भन्न सक्दैनौ कुरा त्यो हो जुन घरमा मान्छे छैन त्यहाँ खालि घर मात्रै बनेको छ भने त्यो हाउस हो तर त्यो घर हो त्यो हाउस हो त्यहाँ मानिसहरू प्रेमले बसिरहेका छन् हाँसिरहेका छन् खेलिरहेका छन् त्यहाँ मायाले बनेको एउटा जुन एउटा भावनाले बनेको घर हैन भावनाले त यो होम भनेको भावनाले बनेको हो भावनामा त्यहाँ जुडेको छ प्रेम जुडेको छ त्यसकारण यहाँ 2 नराखेको किनभने हाउस एउटा भौतिक घर हो तर यो चाहिँ होम भनेको भावनाको घर हो त भावना घर हामी हेर्न सक्दैनौ त्यो हाम्रो मन भित्र हुन्छ त्यसकारण त्यहाँ 2 नभएको हो यो होम फेरि म ध्यानले सुन्नुस् होम एउटा भावनाले बनेको घर हो जुन मन भित्र हुन्छ त्यसकारण यहाँ 2 हुँदैन तर हाउस भनेको एउटा भौतिक घर हो जसलाई हामी हेर्न चुन सक्छौ त्यसकारण हाउस ले के लिन्छ भने 2 लिन्छ त्यो चाहिँ ख्याल गर्नु होला र यो होम बाहेक यस्तै तपाईहरु विभिन्न ठाउँको प्रयोग गरेर कम्तीमा 10 वटा वाक्य बनाउनु होला
र त्यो आफ्नो क्लास टिचरलाई फेरि देखाउनु होला। मैले भने यदि आफैले तपाईँ मन लगाएर यदि ध्यानपूर्वक बनाउनु वाक्य बनाउनु भएको छ भने तब तपाईँलाई सरलाई पनि देखाइनु पर्दैन, तपाईँको वाक्य ठिक हो भने तपाईँ ढुक्क हुनुहोला र म पनि विश्वस्त हुनेछु तपाईँको वाक्य ठिक हुनेछ। म आज यो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा भएँ। नमस्ते, धन्यवाद।